परमेश्वरका मानिसहरूको छाउनी हेरौँ। आज हामी सारा पृथ्वीमाथि अधिकार गर्छौँ। संसारको अन्तिम दिन आजै हो। तिमीहरूले यसो सघाए पनि त हुन्थ्यो। तिमीले चाहिँ तिम्रो बुबाको सुपर सर्ज पावर जेनेरेटर नचलाएको भए बेस हुन्थ्यो। ए आमा, आउनु अघि घर सफा गर्नुपर्छ। पावर भयो भने त यो भ्याक्युमले सबै घरको धुलो कुचोले भन्दा छिटो सफा गरिदिन्छ। बाबुको सामान चलाएर त्यो जेनेरेटरबाट भ्याकुमलाई पावर दिनु। ए हो क्रिस, तिम्रो बुवाले गिस्मो अफ नगर्नु भन्नु भएको छ। यो काम सक्ने बित्तिकै उसलाई अन गरिदिइहाल्छु नि। क्रिस, सबै ठिक भइहाल्छ। हामी यो अब कहिले पनि ठिक हुँदैन, चाहिँ कहिले पनि ठिक हुँदैन। तिम्रो बाबा आमालाई के भन्ने होला? अब केही फरक पर्दैन। मैले कहिले पनि क्षमा पाउने होइन, जे गरे पनि। अहिले होइन, सुपरबुक म जान चाहन्न। क्षमा गर्न नसकिने कुरा केही पनि छैन। ध्यान देऊ, राम्ररी सुन, समय छोटो छ। अहिले हामी कहाँ छौ गिज्मो? जोए, तपाईँ स्वर्गदूत हो? अँ हो त, म हुँ नि। मलाई यो मन पर्यो। मलाई बताऊ त, तिमी को हौ अनि यहाँ के गरिरहेका छौ? मेरो नाम क्रिस हो, सुपरबुकले ल्याउनु भएको। पख, मैले कुरा बुझेँ। तिमीले परमेश्वरलाई बेखुसी बनायो, तिमीले केही गर्यौ, म बुझ्छु। तिमीलाई कस्तो लागिरहेको छ? मैले पनि एकपटक गल्ती गरेँ। हो र, अनि तपाईँलाई के भयो? तिमी सही छौ बाबु,
हामी जस्ताको लागि कुनै क्षमा छैन। तर केही छैन, अब तिमी एक्लै छैनौ, म छु नि। यसको बानी अझै मलाई परेन। गेस क्रिस खोइ त केही छैन र उसले एक्लै छोड्नु हुँदैन यस्तो बेलामा। जोइ, क्रिस मात्र हराएको होइन, मेरो समय बताउने यन्त्रले देखाउँदैछ कि हामी समय र स्थान भन्दा बाहिर परेका छौँ। के बिग्रियो कि? उसले ठिकै भन्यो। मेरो अनुहार पत्ता लगाउने स्क्यानरले देखाउँदैछ तपाईँ यौन्ना हुनुहुन्छ यसोको मित्र। यौन्ना हाम्रो साथी क्रिसलाई देख्नु भएको छ, हामी छुटियौँ। माफ गर, मैले देखिनँ। तपाईँको सेन्सरले हामी कहाँ छौँ र कुन समयमा छौँ भनेर बताउन सक्ला त? हामी स्वर्गीय सिंहासनको कोठा बाहिर छौँ, युगको अन्त्यको समयमा। स्वर्गको सिंहासन? हो, युगको अन्त्यमा येशु फर्की आउनु हुने र संसारलाई ठिकठाक बनाउनु हुने कुराको साक्षी हुनलाई म यहाँ छु। मैले अचम्मका कुराहरू देखिसकेको छु, अनिकाल र युद्धको त्रास, स्वर्गदूतहरूको भव्यता र परमेश्वरको महिमा। योन्ना, तपाईँले यी कुरा किन देखाइएका? मैले देखेका भविष्यका कुराहरू सबै मानव जातिका हितका लागि लेख्नु छ। एक थप्लो सुन्ने तपाईँको वास्तविक पहिचान हो? गजब छ। मलाई चाहिँ पानी मुनि पनि लेख्न सक्ने कला मनपर्छ। यसले शून्य गुरुत्वाकर्षणमा पानी मुनि जेलीमा सबैतिर लेख्न सक्छन् त। माफ गर, तर योभन्दा महत्त्वपूर्ण अरू कुरा छन्। पानीमा लेख्न सक्ने भन्दा पनि महत्त्वपूर्ण कुरा हो, जस्तै क्रिस कहाँ छ? यो काम बिग्रनुमा तिम्रो कुनै गल्ती छैन। होइन, गल्ती मेरै हो। होइन, सृष्टि भ्रष्ट भएको छ, यो परमेश्वरको गल्ती हो। परमेश्वरको गल्ती हो नि? तिमी हामीले यो संसारलाई राम्रो बनाउन जतिसुकै प्रयास गरे पनि खराब कुरो त भइ नै रहन्छन्, काम कुरा बिग्रिरहन्छ। मानिसहरूसँग जतिसुकै सम्पत्ति, शक्ति, सबै थोक भए तापनि तिनीहरू निर्दयतासँग दुष्टता देखाउँछन्। र तिमी हामीले जति नै शान्ति चाहे पनि सधैँ युद्ध मात्रै भइरहन्छ। त्यो त मानिसले गर्दा हो, मानिसले यस्तो गर्छन्, परमेश्वरले गर्नुहुन्न। होइन, परमेश्वरले यस्तो संसार सृष्टि गरेका छन् जसमा अरूको गल्तीको लागि निर्दोषले सजाय पाउँछन्। होइन, परमेश्वरले क्षमा गर्नुहुन्छ। क्षमा कफै मात्र हो, क्षमासम्म केही छैन। परमेश्वरले मानव जातिलाई आफूसँग एक आपसमा शान्तिमा राख्न चाहेको भए संसारमा किन बिरामी र मृत्यु हुन्थ्यो होला र? विचार गर त, हरेक दिन कतिजना मान्छेहरू भोकले मर्छन् होला, के तिनीहरू मर्नै पर्थ्यो त? अनि बाढी, आँधीहोरी र प्राकृतिक प्रकोपको बारेमा नि? अनि आफ्ना आमा बुबाको लागि घर सरसफाई गर्न चाहने असल छोराको बारेमा चाहिँ के नि? असल कामका लागि उसले के इनाम पाउँछ? के त्यो उचित छ? समस्या हामी होइनौ, हामीले त असल बन्न प्रयास गरेका हौ नि। तिमीले प्रश्न देखिहाल्यौ, समस्या त परमेश्वर आफै हो। सुपर बुकले कहाँ लानुहुन्छ हामीले सधैँ थाहा हुँदैन। तर जे होस्, हामीले सधैँ अचम्मका मानिसहरू भेट्छौँ र अनौठा कुराहरू पनि सिक्छौँ। उहाँ त मलाई यहाँ ल्याउनु हुने परमेश्वरका पवित्र आत्मा जस्तै हुनुहुँदो रहेछ। उहाँ हाम्रा मार्गदर्शक र शिक्षक हुनुहुन्छ। परमेश्वर, पवित्र आत्मा हो,
जसको पूर्ण आगमन आफू स्वर्ग गएपछि हुनेछ भनी येशूले प्रतिज्ञा गर्नुभयो। तर पवित्र आत्मा तिमीहरूमाथि आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा र सामरियामा र पृथ्वीको अन्त्यसम्मै मेरो साक्षी हुनेछौ। तिमी के गर्दैछौ किस? यहाँ पनि छैन। यहाँ पनि होइन। गिज्मो, तिमी के गर्दैछौ गिज? परमेश्वरको आत्मा खोज्दैछु। पक्कै यता कतै हुनुपर्छ। आत्मा यहीँ हुनुहुन्छ गिज्मो, तर तिमीले देख्न सक्दैनौ। वास्तवमा आत्मा सबैतिर नै हुनुहुन्छ। सबैतिर? पवित्र आत्मा सधैँ हामीसँगै हुनुहुन्छ। हामीलाई बलियो परामर्श र उत्साह दिँदै पवित्र आत्मा अहिले पनि काम गरिरहनु भएको छ हामी सबैलाई यो समयमा ल्याउनलाई। आशा छ आत्मा अहिले क्रिससँग पनि हुनुहुन्छ। मलाई बोलाइँदैछ। होस् गर है नानी हो, यी अन्तिम दिनहरू हुन्, सबैको न्याय र जाँच हुनेछ। यो हिजोको जाँच होला, म पक्कै राम्रो गर्न सक्छु। चुप लाग। चुप चुप चुप। यो न, अब हामी के गर्ने? पवित्र आत्माको आज्ञा पालन गर अनि अन्त्यसम्म विश्वासयोग्य हुनु। अन्यायी र निर्दयी परमेश्वरबाट क्षमा पाउने बारेमा धेरै फिक्री नगर। ती त उनले तिमीलाई नियन्त्रण गर्न बनाएका भावना मात्रै हुन्। मेरो आमा बुवा चाहिँ दुःखको कुरा, उनीहरू पनि त्यही समस्याको एउटा भाग हुन्। तर म तिमीलाई सहायता गर्न चाहन्छु। तिमीले यो फल खाए मात्रै पुग्छ अनि तिमीले गल्ती र दोषको पीडाको अनुभव गर्ने छैनौ। तिमी स्वतन्त्र हुनेछौ, परमेश्वर जस्तै। होइन, म तँलाई चिन्छु। त शैतान होस्, दुष्ट डियावल होस्। यो फल खाऊ र आफूलाई स्वतन्त्र गर। मैले गल्ती गरेको र त्यसदेखि भागेर तँसँग आउनु भन्दा त मलाई प्रेम गर्नेहरूबाट दण्ड भोग्न तयार छु। मूर्ख बालक, तँलाई प्रेम गर्नेबाट दण्ड भोग्ने, तँलाई कसैले प्रेम गर्दैन, त्यसै कारणले गर्दा तँ यहाँ एक्लै छस्। तँलाई बचाउने सामर्थ्य म बाहेक अरू कोही पनि छैन, बुझिस्? न डरा, म तँलाई छोड्ने छैन अनि त्याग्ने छैन। त्यो साँचो होइन। मलाई भेटायो परमेश्वरलाई यो पनि लान दिन्न। डरा, संकष्टको घडीमा म तलाई छुटाउने छु। म डराउँदिन, परम प्रभुले मलाई छुटकारा दिनुहुनेछ।
वाह, तलाई चेतावनी दिएको छु। मूर्खहरू, मदेखि भाग्न सक्छौ भनेको अहिले पनि मेरा सेनाले पृथ्वीका सबै सहरहरू घेरिराखेका छन्। यो अन्तिम युद्ध हो। मेरा सेनाले परमेश्वरका सबै मानिसहरूलाई नष्ट गर्नेछन् र तिमीहरूले मेरो क्रोध देख्नेछौ। नष्ट भइजा सैतान। यो सब के हो? अन्तिम युद्ध। यो परमेश्वर र अन्धकारका शक्तिहरू बीचको अन्तिम युद्ध थियो र अब शैतान र दुष्ट सधैँका लागि नष्ट गरिएका छन्। शैतान फालियो, तर उसले परमेश्वरको सृष्टिको सुन्दरता नाश गरेर गयो। परमेश्वर सबै थोक पुनर्स्थापना गर्ने प्रभु हुनुहुन्छ भन्ने कुरा तिमीलाई थाहा छैन? हेर त, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ। उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ। तिनीहरू उहाँका प्रजा हुनेछन्। परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर रहनुहुनेछ। परमेश्वरले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र रुवावासी पनि हुने छैन। त्यहाँ फेरि कुनै पीडा हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। हेर, परमेश्वरले सबै कुरा नयाँ तुल्याउनुहुन्छ। अवश्य पनि तपाईँले यी कुरा लेख्दै हुनुहुन्छ। अबदेखि उसो त्यहाँ कहिल्यै शराब हुने छैन, तर परमेश्वर र धुमाको सिंहासन त्यहाँ हुनेछ।
ओहो, मैले त यसबारेमा बिर्सिराखेको। जोए, परमेश्वरले संसारलाई क्षमा गर्न सक्नुहुन्छ भने हामीले गरेको काम पनि के लाग्छ? तिम्रो आमा बुबाले पनि तिमी ठिक छौ? आमा बुबा हामी एकदमै ठिक छौ। हेर बाबु, खबर पाउन साथ हामी दगुरी हाल्यौँ। कस्तो डर लागिराखेको थियो। गिज्मो, कसरी यस्तो भयो? बुबा, मैले गर्दा हो। गिज्मो र जोले त भनेकै थिए, तर मलाई तपाईँको सुपर सर्ज जेनेरेटर चलाउन मन लाग्यो र मलाई क्षमा गर्नुहुन्छ। केही छैन बाबु, अवश्य हामी तिमीलाई क्षमा गर्छौँ, तर हामी तिमीलाई प्रेम गर्छौँ र सधैँ प्रेम गर्नेछौँ। घर भनेको घर मात्रै हो। तिमी त हाम्रो आफ्नै छोरा हो। सब बर्बाद हो। तर परमेश्वरमा सबै थोक सम्भव छ। के तिमीलाई विश्वास लाग्छ सुपर बुकले हामीलाई संसारको अन्त्य देखाउन लैजानु भयो? यो अन्त्य होइन, थाहा छ? सुपर बुक सँगका यात्राहरू सुरुवात मात्रै हुन्। हेर, म चाँडै आउँदैछु। केवल बास्ना तपाईँको निम्ति।